साठीौँ बाल दिवसको अवसरमा काठमाडौँका मेयर बालन शाहले राति राति लेखे यस्तो खालको पोस्ट जसले प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई ठुलो झड्का आउनुहोस् दर्शक महानुभवहरू मेयर बालन शाहले कस्तो पोस्ट लेखेका छन् र उनको पोस्टमा के कस्तो प्रतिक्रिया आइरहेका छन् उनले प्रधानमन्त्री खड्ग प्रसाद ओली अथवा केपी शर्मा ओलीलाई कस्तो झड्का दिएका छन् त त्यो पोस्टलाई हेरौँ उनले लेखेका छन् यो करिब दस मिनट पहिला लेखेको पोस्ट हो उनको फेसबुक पोस्टमा यस्तो लेखिएको छ जस्ताको तस्तै हेर्नुहोस् पीडित बालबालिकाहरूले परम खण्क प्रसाद ओलीको कारण न्याय नपाएर मर्नु परेको कारण बाल दिवसको शुभकामना दिन सकिन सो शुभकामना स्वयं परम जीवलाई नै टक्राउन चाहन्छु ग्रहण गर्नुहोला उनले प्रधानमन्त्रीलाई ठुलो झड्का दिँदै यो खालको पोस्ट लेखेका छन् उनको यो पोस्टमा दस मिनटमा नै चौबिस हजारभन्दा बढी लाइक चार हजारभन्दा बढी कमेन्ट र नौ सय बयालिसभन्दा बढी सेयर भइसकेको छ हेरौँ उनको पोस्टमा अहिले के कस्ता कमेन्ट आइरहेका छन् त एकचोटि त्यहाँनिर यहाँनिर लेखेका छन् आगो सुपर सबैका बेबीहरूलाई पनि बाल दिवसको शुभकामना दियो दाजु करोड करोड चसक्क मुटु छुने गरी गरिदिनुभयो तर मेयर साहब ओली वा बेहोस होला नि फेरि यस्तो कडा नदी हो बेलुन्दाई बुढोको फेरि किन्नी फेर्नुपर्ने अवस्था सक्छ अहिले एउटा केटो निस्किएको छ ऊ मनपरी बोल्छ जसलाई चलाउँदो चलाउनु हुँदैन किनकि उसँग जनमत छ हाम्रो आफ्नै कमजोरी छ जसलाई चलायो भने कमजोरी छरपष्ट पारिदियो भने बर्बाद हुन्छ एमालेबाट देश विकास गर्छ भनी आश मान्ने उल्लु हो हामी जनता यो देश खोक्रो बनाउने प्रमुख एमाले र दोस्रो काङ्ग्रेस तेस्रो माओवादी हो बेलैमा चेतना हुनुपर्छ जय बालन चसक्क मुटु नै छुने गरी दिउ त मेयर साहब हजुरलाई सलाम छ मैले यो स्टाटस दुईपटक दोहोऱ्याएर पढेँ भाव नबुझेर खड्क प्रसाद ओलीले पढेको पढाइ होलान् सायद यसरी नै मुटु जित्ने पोस्ट गर्दै जानुस् कमरेड बालेन हो नि मेहर साह न्याय नपाएर देश पनि मरिरहेकै छ नागरिक बाँच्ने त कुरै भएन देश र जनता मार्नेलाई छिट्टै हत्याराको रूपमा कारवाही भएको देख्न पाइयोस् त्यसका लागि तपाईँ जस्तै देशप्रेमी न्यायपालक र विकास प्रेमी निर व्यक्तिको आवश्यकता छ दामी खड्क ओली बिआस बालिन शाह चौरासीमै पुग्ला जस्तो छ हिमालय देशको क्यान्सर हो मेयर साह यो अहिले दोस्रो फेजमा छ यसलाई अहिले काटेर फाल्न सकिएन र तेस्रो फेजमा पुग्यो भने हामी चाहेर पनि देश बचाउन सक्ने छैनौँ तपाईँ त्यो क्यान्सर फाल्ने डाक्टर बनेको हेर्न जनता आतुर छन् गुडलक प्रधानमन्त्री सिङ्गो नेपाल र नेपालीको नभई केही सङ्गठनको मात्र प्रधानमन्त्री भएपछि के नै लाग्छ र ओली आफै हत्या र उनलाई दुई चारजना बालबालिका मर्दा की फरक के फरक पर्छ र हाम्रो दुर्भाग्य यस्तो पाखण्डीलाई नै मेरो प्रधानमन्त्री भन्न परेको छ नालायकहरू थुक्क के गर्नु हामी जनताको गल्ती हो यो सब यस्ता नेता छनौट गरेर न्याय विकास र समृद्धिको बाटो हेर्ने एक्लै बालिनजीले के गर्न सक्नुहुन्छ र जनता नजाकी फेसबुकमा मात्र होइन चुनावमा नि तहल लगाउनु पर्यो आगामी दिनहरूमा युवा जनता हो ओली सरकारको जनतालाई उपहार गिरिबन्धु महँगी र भ्रष्टाचार दलालको सरकार ओली सरकार जय बालन परमज्यूलाई साह्रै पर्ने भयो अब बालाइ बालेन अब यी नर पिचासको काल नजिकै आइसकेको छ जब युवा जय युवा जय नेपाल हामी पनि त्यही भन्छौँ शब्द शब्दमा दम्छ दाजु कडा आयो मेयर बालुङ तपाईँको साहसलाई मेरो सल्युट यस्तै यस्तै कमेन्ट त कति छन् कति उनको हेर्दा हेर्दै बत्तिस हजारभन्दा बढी यहाँनिर लाइक पुगिसकेको छ र अझै चार हजारभन्दा बढी कमेन्ट रहेको छ